दशैंको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमलले पनि आज सर्वसाधारणलाई टीका लगाइदिएका छन्। पूर्व राजा शाहले आफ्नै निर्मल निवासमा सर्वसाधारणलाई टीका तथा जमरा लगाइदिएका हुन्। पूर्व राजाको हातबाट टीका थाप्नको लागि निर्मल निवासको मुख्य गेट अगाडि भिड लागेको थियो। अघिल्लो वर्षभन्दा यस वर्ष पूर्व राजाको हातबाट टीका थाप्न आउनेको संख्या उल्लेखित थियो। पूर्व राजा ज्ञानेन्द्रको हातबाट टीका थाप्न राप्रपा अध्यक्ष कमल थापा, नेताहरू बुद्धिमान तामाङ, टङ्क ढकाल लगायतका पूर्व पञ्च र सर्वसाधारण निर्मल निवास पुगेका थिए। निर्मल निवास पुगेकाहरूले पूर्व राजालाई देश बचाउन आग्रह गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले बुबा मोहन प्रसाद ओलीको हातबाट दशैंको टीका लगाएका छन्। उनले प्रधानमन्त्री निवास बालुवाटारमा बुबाको हातबाट दशैंको टीका लगाएका हुन्। बुबासँग टीका लगाएपछि प्रधानमन्त्री ओलीले पत्नी राधिका साक्यलाई टीका लगाइदिएका थिए। त्यसपछि उनले आफन्तजन र निजी सचिवालयका कर्मचारीलाई पनि टीका लगाइदिए। टीका ग्रहणपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री ओलीले दशैंले नेपालीहरूमा प्रगाढ मित्रता कायम गरी हामी बीचका सबै समस्या समाधान गर्न प्रेरणा दिएको बताए। सधैँभरि भिडभाड कोलाहलयुक्त देखिने काठमाडौँको सडक आज भने केही सहज देखेको थियो। सार्वजनिक सवारी साधन निकै कम मात्रामा चलेको थियो। बजार पसल पनि खासै खुलेका थिएनन्, तर मानेजनको हातबाट टीका थाप्न जानेहरूको पनि चहल पहल देखिन्थ्यो। बडादशैको टीकाको दिन मानेजनको हातबाट टीका ग्रहण गर्न जानेहरूको निकै चहल पहल देखियो। निधारमा टीका, टाउकोमा जमरा तथा रङ्गीचङ्गी कपडामा सजिएर मानिसहरू निकै हतारमा आफ्नो गन्तव्यतर्फ कुदिरहेका थिए। सार्वजनिक यातायातको साधन निकै कम मात्रामा चल्दा टीका थाप्न हिँडेका मानिसहरूले केही असहजता अनुभव गरेका थिए। थोरै मात्र चलेको सार्वजनिक यातायातमा मानिसको कोचकाच देखिन्थ्यो। बच्चा बच्ची बोकेर हिँडेका र वृद्ध वृद्धाको अवस्था पनि असहज थियो। अफगानिस्तानको कन्दार प्रहरी प्रमुखलाई आफ्नै अङ्गरक्षकले गोली हानी हत्या गरेका छन्। हत्याको जिम्मेवारी तालिबानले लिएको छ। तालिबानले यो हमलामा आफूहरूले अमेरिकी कमान्डर जनरल स्कट मिलरलाई पनि निशाना बनाएको तर उनी बाँच्न सफल भएको जनाएको छ। आक्रमणमा परि स्थानीय खुफिया प्रमुख पनि मारिएका छन्। कन्दारका गभर्नर सहित अन्य 3 अमेरिकी नागरिक घाइते भएका छन्। तालिबानले एक विज्ञप्ति जारी गर्दै जनरल रजाकलाई बर्बर प्रहरी अधिकारीको संज्ञा दिएको छ। अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाए अनुसार हमलाकारीको पनि मृत्यु भएको छ। जनरल रजाक उप पछाडिबाट गोली हानेको थियो। आगामी निर्वाचनलाई लिएर अफगानिस्तानमा सुरक्षा चुनौती बढेको छ। तालिबानले निर्वाचनमा भाग नलिन मतदाता र उम्मेद्वारहरूलाई चेतावनी दिँदै आएको छ। यो घटना पश्चात मतदाताहरूमा भएको वातावरण सृजना भएको बताइएको छ। अस्ट्रेलियाको टेस्ट क्रिकेट श्रृङ्खला पाकिस्तानले 1-0 जितेको छ। दोस्रो टेस्टमा 373 रनको जित हात पार्दै पाकिस्तानले 2 टेस्टको श्रृङ्खला जितेको हो। पहिलो टेस्ट बराबरीमा सकिएको थियो। 538 रनको लक्ष्य पाएको अस्ट्रेलिया दोस्रो पारीमा मात्र 164 रनमा अल आउट भयो। अस्ट्रेलियालाई सस्तोमै रोक्न पाकिस्तानका यासिर शाहले 5 तथा मोहम्मद अब्बास र बिलाल आसिफले 2-2 विकेट लिए। अस्ट्रेलियाका मानसुलले सबैभन्दा धेरै 43 रन बनाए भने ट्राभिस हेड्सले 36 र आरोन फिन्सले 31 रन बनाए। पहिलो पारीमा 137 रनको अग्रता लिएको पाकिस्तानले दोस्रो पारीमा 9 विकेट गुमाएर 400 रन बनाउँदै पारी समाप्तिको घोषणा गरेपछि अस्ट्रेलियाले 538 रनको लक्ष्य पाएको थियो।